नमस्ते, यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म हजुरहरुमाझ होममेड सुसीको रेसिपी लिएर आएकी छु। हुन त सुसी विदेशी खाना भए तापनि नेपालमा एकदमै प्रचलित भएको छ र यसलाई बनाउनका लागि पनि विभिन्न चिजबिजहरूको आवश्यकता परे तापनि मैले आज यो रेसिपी हजुरहरुमाझ घरैमा भएका चिजबिजबाट सजिलैसँग बनाउने कोसिस गरेकी छु र यसरी बनेको सुसी खाँदा पनि एकदमै मिठो भएकोले मैले यो रेसिपी हजुरहरुमाझ पनि सेयर गरेकी छु। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा हामीलाई सुसी बनाउनका लागि चामलको आवश्यकता पर्दछ र यहाँ मैले चामललाई पखालेर लिएकी छु। हुन त सुसी बनाउने चामल बेग्लै हुन्छ तर मैले चाहिँ यहाँ नयाँ बासमती चामललाई लिएकी छु। अब यसलाई हामीले प्रेसर कुकरमा राखेर पकाउनु पर्ने हुन्छ। हजुरहरूले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ यसरी भात पकाउँदा चामल चाहिँ अलि नरम र गिलो गिलो हुने खालको चामललाई नै लिनुपर्नेछ। अब चाहिँ हामीले यसलाई पकाएर एक दुई सिटी लगाएर यसको भात तयार गर्छौँ र यहाँ चाहिँ मैले दुई तिन टुक्रा चिकनलाई थोरै नुन राखेर 5 मिनटसम्म बोइल गरेकी छु। अब बोइल गरिसकेपछि यसलाई पातलो स्लाइस पारेर मैले यसरी लाम्चो लाम्चो पिस गरेर काटेकी छु। अब एउटा प्यानमा थोरै मात्रामा तेललाई तताउने एथिन्जेलमा हाम्रो भातमा पनि सिटी लागिसकेको छ। अब चाहिँ यो तेलमा अघि काटेको चिकनलाई राखेर एकछिनसम्म फ्राई गर्ने। चिकनलाई एक दुई मिनट फ्राई गरिसकेपछि यसको माथिबाट थोरै मात्रामा नुनलाई राख्ने र एकपटक चलाएपछि चिकनलाई धेरै नखराइकन तेलबाट बाहिर निकाल्ने। अब चाहिँ यहाँ मैले एउटा गाजर र काँक्रालाई लिएकी छु र गाजरलाई तासेर यस्तो स्लाइस बनाएर काट्ने र यसबाट यसरी लामो लामो पातलो पातलो गर्दै गाजरको पिस बनाएर काट्ने। र काँक्रालाई पनि यसरी नै लाम्चो पातलो आकारको गरेर काट्ने। अब यहाँ मैले काँक्रा र गाजरलाई काटेर रेडी गरिसकेकी छु। अब हाम्रो भातको पनि प्रेसर सेलाएर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ सुसीको लागि राइस पाक्दा चाहिँ यो एकदमै यस्तो स्टिकी हुनुपर्छ। फर्रा परेको राइसबाट चाहिँ सुसी राम्रोसँग बन्दैन। अब यो पाकेको राइसलाई मैले एउटा बोलमा खनाएकी छु। र एउटा कचौडामा चाहिँ मैले आधा चम्चा चिनीलाई राखेँ। यसरी नै थोरै मात्रामा नुनलाई पनि राखेँ र एक दुई चम्चा जति भिनेगरलाई पनि यसमा राख्ने र यसलाई राम्रोसँग मिक्स गर्ने र यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यो घोललाई चाहिँ हामीले अघि पकाएर राखेको राइसमा मिक्स गर्ने। अब यसलाई राम्रोसँग मिक्स गरेर हामीले यो सबै राइसलाई एकै ठाउँमा डल्लो पर्ने गरी यसरी थिच्दै चलाउने। अब सुसी बनाउनका लागि मैले यहाँ राइस, यो काटेको काँक्रा गाजर र यो चिकनलाई लिइसकेकी छु र अर्को सुसी बनाउनका लागि हामीलाई चाहिने मेन चिज भनेको यो सिविड हो। यो चाहिँ हामीले डिपार्टमेन्टल स्टोरमा या बजारमा सजिलैसँग किन्न पाउँछौँ
र अब चाहिँ मैले एउटा प्लेट लिएकी छु र हातमा पानी लगाउँदै अघि पकाएर राखेको राइसलाई म यो प्लेटमा यसरी राख्दैछु। हुन त सुसी बनाउनका लागि हामीलाई ब्याम्बोको रोलर आवश्यकता पर्दछ, तर रोलर बिना पनि हामी यसरी सुसी बनाउन सक्छौँ। अब हातमा पानी लाउँदै यसरी हल्का थिच्दै पातलाई यसरी फिजाउँदै जाने। अब यसरी राइसलाई फिजाइसकेपछि हामी यसको माथिबाट काटेको काँक्रा र गाजरलाई राख्छौँ। र बिचमा अघि फ्राई गरेको चिकनलाई पनि हामी यसरी राख्छौँ। अब चाहिँ हामी राइसलाई चारैतिरबाट रोल गर्छौँ र यसरी रोल गर्दा हातमा नटाँसियोस् भन्नका लागि चाहिँ हामीले बेला बेला पानीमा हातलाई डुबाउनु पर्छ र यसलाई यसरी नै बिस्तारै थिच्दै थिच्दै मिलाउँदै सबैतिरबाट राइसले यसरी छोप्नु पर्छ। र यसरी बनाउँदै जाँदा राइस पुगेन भने हामीले राइसलाई थप्दै बनाउँदै गर्न सक्छौँ। र यसरी रोल बनाउँदा चाहिँ रोल चाहिँ हामीले हाम्रो सिविड कुन साइजको छ त्यही साइजको बनाउनु पर्ने हुन्छ। अलिकति लामो भयो भने त्यसलाई काटेर मिलाउन पनि सकिन्छ। यहाँ चाहिँ मैले यस्तो खालको रोल तयार गरेकी छु। अब चाहिँ चपिङ बोर्डको माथिपट्टि मैले यसरी सिविडलाई राखेकी छु र मैले चाहिँ यो खस्रो भागलाई चाहिँ माथिपट्टि बनाएर राखेकी छु। अब अघिको राइसको रोललाई यसको छेउमा अलिकति ठाउँ राखेर यसरी राख्ने र यसलाई मिलाउँदै बिस्तारै रोल गर्दै जाने। र यसरी रोल गर्दै छेउमा अलिकति भागलाई छोडिदिने र यसमा चाहिँ थोरै मात्रामा यसरी पानीलाई लगाउँदै हामी यसलाई बिस्तारै टाँस्छौँ। र यसरी रोल गरिसकेपछि हल्का हातले दबाउँदै हामीले यसलाई मिलाउनु पर्छ र यसरी बिना रोलर पनि हामीले हातैले सुसी तयार गरेका छौँ। अब एउटा लाग्ने छुरी लिएर छुरीलाई पानीमा भिजाएर हामीले बिस्तारै यसरी सुसीलाई काट्न सक्छौँ। अब काटिसकेपछि सुसी चाहिँ यस्तो बनेको छ। अब यसलाई हामीले प्लेटमा सर्भ गर्छौँ। हुन त यहाँ सुसी बनाउँदा प्रयोग भएका सामान र प्रोसेस सही नहोला, तर पनि यसरी बनाएको सुसीको स्वाद चाहिँ एकदमै मिठो छ। अब म हजुरहरूलाई सुसीसँग खानका लागि सस पनि बनाएर देखाउँछु। सस बनाउनका लागि मैले यहाँ 2-3 केस्रा लसुनलाई किचेर लिएकी छु। अब यसरी थिचेको लसुनलाई एउटा कचौडामा राख्ने र थोरै मात्रामा टिमुर र खुर्सानीको पेस्टलाई पनि मैले यहाँ राखेकी छु। अब 2 चम्चा सोया ससलाई पनि राखेकी छु। र 1 चम्चा भिनेगरलाई राख्ने र यसलाई राम्रोसँग मिक्स गरेपछि हाम्रो यो सुसीसँग खाने सस तयार भएको छ। अब यो सससँग हामी सुसीलाई खान सक्छौँ। यसको स्वाद पनि एकदमै मिठो भएको छ। हजुरहरूले पनि घरमा एकपटक यसरी नै सजिलैसँग सुसी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला।
र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।